हेलो साथीहरू, चाहिँ आज हामी श्रमदानको क्रममा देउमाई नगरपालिका वार्ड नम्बर 2 को यो चाहिँ सायद तपेवा सिरान हुनुपर्छ, यहाँनिर आइराखेका छन् साथीहरू है। माथि माथि पाटे नाङ्गेहरू चाहिँ यहाँबाट नजिक देखिँदो रहेछ, तर आज हुस्युले गर्दा देखेको छैन। यो चाहिँ मुनि सायद देउमी खोप होला है, मुनि यस्तो देखिँदैछ पारिपट्टि हो देउमाई खोपै हुनुपर्छ, त्यस्तो छ साथीहरू है। यहाँनिर तल बस्तीहरू रहेछ घरहरू, मलाई चाहिँ ठ्याक्कै यो ठाउँको लोकेसन त्यति धेरै थाहा भएन साथीहरू है। यो पारिपट्टि यस्तो छ यहाँनिर, अनि स्कुल रहेछ एउटा, यो चाहिँ आधारभूत स्कुल जस्तो छ यसो हेर्दाखेरि है। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, यो हाम्रो देउमाई नगरपालिकाको यो जग्गाहरूमा चाहिँ म फर्स्ट टाइम आएको है साथीहरू। नजिकै हो, हामी माथि माथिबाट हिँड्छौँ नि, त्रिवेणी डाँडा यहीँनिर माथिबाट पर्दो रहेछ है, धेरै नजिकै त्रिवेणी डाँडा यहाँबाट है। रमाइलो छ साथीहरू। यो चाहिँ पारिपट्टि हाम्रो पारी हङमासुली डाँडाहरू त धेरै पर देखिँदो रहेछ है। यहाँ परतिर हाम्रो के भन्छ फलाँटे डाँडा यहाँनिर है, यस्तो देखिँदो रहेछ साथीहरू यहाँनिर है। स्कुल चाहिँ कस्तो दामी लोकेसनमा रहेछ क्या यो स्कुल चाहिँ, यस्तो छ साथीहरू है। अब यहाँनिर हाम्रो देउमाई नगरपालिका वार्ड नम्बर 2 पर्छ साथीहरू। यहाँनिर बगानहरू रहेछ टक्कसँगले, यस्तो छ साथीहरू। साथीहरू यस्तो छ हाम्रो टोलीको हालत अहिले। हामी 11 बजी चाहिँ 11:30तिर 11 बजी मङ्गलबारेबाट हिँडेको टोली 2:30 हुँदा मात्रै हामी स्कुल डाँडामा आइपुगेको अवस्था छ। बिजोक छ साथीहरू है।